मुगलिङ पोखरा सड़क आयोजना अन्तर्गतको आबुखैरिनी जामुने सड़क खण्ड निर्माणमा ढिलाइ हुँदा सड़क वरपरका बासिन्दा शास्ति बिहोर्न बाध्य छन्। स्थानीयमा ठूलो धुवाका कारण विभिन्न रोग देखिन थालेको छ। बालबालिकालाई धुवा धुलोबाट कसरी जोगाउने भन्ने चिन्ता समेत उनीहरूमा छ। यहाँका कर्मचारीहरू छन्, अब पानी हाल्न के अरे लिएर आएको टिप्परहरू, उनीहरूलाई पानी हाल्नु भन्दाखेरि पानी हाल्दैनन् उनीहरूले। अब हामी सधैँ के अरे आफ्नो साधन लिएर के अरे कम्पनीमा गएर कति धाउनु, गएर एकछिन करायो अनि त्यहाँबाट ल आउँछु भन्छ कराउन्जेल, अनि त्यहाँबाट कराउँदा अनि एकछिनपछि आयो त्यहाँबाट आउँदै आउँदैन उनीहरू। निर्माण कम्पनीले सडक निर्माणमा देखाएको लापरवाहीका कारण आफ्नो घर समेत जोखिममा परेको सडक प्रभावितहरूको गुनासो छ। हामीलाई त अहिले समस्या छ, अब यताबाट बाटो नि बनाइदिएको छैन, यहाँ भत्किएर गइरह, अनि यहाँ टोइलेटको सेफ्टी ट्याङ्की नि नजिकै पुगेछ। हामी अस्ति चौकीमा गएर नि गुनासो गऱ्यौँ, अनि सरहरू आउनुभयो, यहाँ हेरेर यसो सरजमिनहरू गरेर मजुलका उठाएर निवेदनहरू लेखेर त लानुभएछ के अरे। सडकमा भएका खाल्टाखुल्टीले सवारी आवत जावतमा समस्या परेको छ। सडक समयमा नबन्दा सडकमा खटिने प्रहरी र सवारी चालकहरू समेत मारमा परेका छन्। धुलोले गर्दाखेरि स्थानीयदेखि लिएर हामी प्रहरी सबैलाई चाहिँ अलिकति शास्तिको कारण नै त्यही नै छ। नेपाली निर्माण व्यवसायीहरूलाई उपेक्षा गर्दै विदेशी दात्री निकायको ऋण सहयोगमा आयोजनाहरू विदेशी निर्माण कम्पनीलाई सुम्पिँदा सडक नबन्नुको उदाहरण आबुखैरिने जामुने सडक भएको नेपाली निर्माण व्यवसायी महासङ्घको आरोप छ। अहिले ठुला आयोजनाहरू चाहिँ विदेशी निर्माण कम्पनीलाई मात्रै प्राप्त हुने गरेर आयोजनाहरू डिजाइन भएको छ। एसियाली विकास बैङ्कको 6,21,31,13,000 ऋण सहयोगमा 41.45 किलोमिटर सडक विस्तार भइरहेको हो। सडक 2024 अप्रिलमा निर्माण सक्नु पर्ने भए पनि अहिलेको गतिले त्यो समयमा आधा काम पनि नहुने देखिन्छ। ठुला सडक आयोजना स्वदेशी दक्ष निर्माण व्यवसायी भन्दा विदेशीलाई दिने कार्यले धेरै राष्ट्रिय गौरवका आयोजना अलपत्र परेका छन्। सडक पूर्वाधारमा पनि त्यस्तै अवस्था छ। वनले समयमा रुख नकाट्ने, विद्युतका पुल हटाउन पहल नहुने कारणले पनि सडक निर्माणमा ढिलाइ भइरहेको छ। निर्माण अवधि लम्बिँदा विदेशी ऋण बढेको छ भने सर्वसाधारणले पनि उत्तिकै शास्ति बिहोर्नु परेको छ।